नमस्कार, म सन्दीप लिम्बू, महासचिव गोरामुमो दार्जिलिङ ब्रान्च। म सुवर्ण राई, एक्जिक्युटिभ मेम्बर दार्जिलिङ ब्रान्च। विशेष आज हामीले यहाँ प्रेस गिल्डमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि, म पहिला माफी चाहन्छु, मैले संस्था नै भन्नुपर्छ नाम। एउटा संस्थाको प्रवक्ताले माननीय सांसद राजु विष्टलाई जुन एउटा उपनाम दिएको छ, त्यसलाई हामी कडा शब्दमा खण्डन गर्नका लागि विशेष यहाँ भेला भएको छौँ। मैले संस्था भन्नुको कारण चाहिँ उहाँहरू अहिलेसम्म इलेक्सन कमिसन अफ इन्डियाको नजरमा एज अ पोलिटिकल पार्टी रेजिस्टर्ड भइसक्नु भएको छैन र जुन दिन उहाँ रेजिस्टर्ड भएर आउनुहुन्छ त्यति बेला सायद हामीले पोलिटिकल पार्टी भनेर मान्नुपर्छ होला, एज पर नियम हो भने। र यहाँनिर एउटा उपनाम दियो, ती व्यक्तिहरूले दिए जसले चाहिँ मै खाऊँ, मै लाऊँ र मैले नै पाउनुपर्छ भन्ने जुन एउटा विचारधारा राखेर 2017को जन आन्दोलनलाई कुल्चेर एउटा जनताले नकारेको जिटिए व्यवस्था भित्राएर प्रशस्त रूपमा भ्रष्टाचार गरेर जनताको नाममा आएको पैसामा कट मनी उठाए, साथै शिक्षित बेरोजगार युवा युवतीहरूको निम्ति भनेर आएको प्रशस्त स्कुलहरूको कोटाहरूमा अग्रिम पंक्तिका नेताहरूले अपोइन्टमेन्ट पहिलो किस्तीमा पाउने उनीहरूले पाए। ती पार्टी जसले पहिला पार्टी थिए, अहिले संस्था बनेको छ, ती व्यक्तिहरूले सांसद राजु विष्टलाई जुन बाँदरको उपनाम दिएको छ, वास्तवमा बाँदर ती व्यक्तिहरू हुन् जसले जनताको नाममा आएको हक र अधिकारलाई लुचेर आफूहरूले खाए। ज्वलन्त उदाहरणको रूपमा हेर्छौँ भने जसले सांसद राजु विष्टलाई बाँदरको संज्ञा दिए, उहाँ स्वयंले नै बाँदरे प्रवृत्ति देखाएर आरकेएसपीको टिचर अपोइन्टमेन्ट उहाँले लिनुभएको, जो चाहिँ एउटा शिक्षित बेरोजगार जनताको लागि आएको। ज्वलन्त उदाहरणको रूपमा हेर्छौँ भने कालिम्पोङको एसयुएमआईको पनि हामी हेर्न सक्छौँ अहिले फिलहाल। तर रावणहरूको लागि, श्रीलङ्कनहरूको लागि त्यति बेलाको हनुमान चाहिँ बाँदरै देखे। सांसद राजु विष्ट दार्जिलिङ पहाड र भारतीय गोर्खाहरूको हनुमान रूपी सांसद हुन्। उहाँले जिटिएमा भइसकेको भ्रष्टाचार र अब फेरि जिटिएलाई जबरजस्ती स्टेटसँग मिलेर चुनाव गराएर जनताको आकांक्षालाई कुचल्नको निम्ति एउटा ठुलो षड्यन्त्र बुनेका थिए। हनुमान रूपी सांसदले त्यो जिटिएको लङ्का जलाएपछि भयभीत बनेका साथीहरू हुन्। सांसद राजु विष्ट वास्तवमा बाँदर होइन, तर बाँदर भन्दा पनि उच्च दर्जाको उहाँ हनुमान हुन्, जसले चाहिँ राम, हामी पहाडलाई र गोरामुमोलाई राममाथि विश्वास छ। राजु, अमित शाह र मोहन घिसिङमाथि हामीलाई पूर्ण विश्वास छ, हामीलाई आस्था छ र भरोसा छ। यही रामले नै पहाडको यसपालि निकास गराउँछ। अनि म माननीय सांसदज्यूले उठाउनु भएको जुन संसदमा उठाउनु भयो कि जिटिए खारेज हुनुपर्छ, जिटिएको चुनाव रोकिनुपर्छ भन्ने जुन माग उठाउनु भएको छ, त्यसलाई जेएनएलए पार्टी हामी अफिसियली, हामी स्ट्रङली हामी त्यसलाई सपोर्ट गर्छौँ। साथै गभर्नमेन्ट अफ वेस्ट बेङ्गललाई पनि हामी अपिल गर्न चाहन्छौँ, जिटिए ट्राइपार्टाइट टक मुताबिक बनिएको जिटिएको एग्रिमेन्ट साइन हुँदाखेरि वान अफ द विटनेस गृहमन्त्री स्वयं पनि हुनुहुन्थ्यो र यसपालि भारतको गृहमन्त्री स्वयंले नै अक्टोबरमा दार्जिलिङ पहाडको समस्या समाधानको लागि टक सुरुवात गर्नुभएको छ र गृहमन्त्रीले टक सुरु गरिदिइसकेपछि पश्चिम बङ्गाल सरकारको पनि प्रतिनिधिको उपस्थिति दिइसकेपछि यो चुनावको कुरा गर्नु एकदमै खेदपूर्ण र दुर्भाग्यपूर्ण हो डेमोक्रेसीमा। यदि
जिटेको चुनाव गरिएको खण्डमा जुन टक्स देशको गृहमन्त्रीले सुरु गरेको छ भारतीय गोर्खाहरूसँग कि हाम्रो समस्यालाई समाधान गर्नको लागि, त्यसको भ्यालु लेस हुन्छ, त्यसको औचित्य रहँदैन। त्यसैले हाम्रो संस्थाका साथीहरूले, पहाडको जति पनि पिपिएस विरोधी साथीहरूले त्यो मिटिङको, त्यो बातचितको, त्यो त्रिपक्ष वार्ताको औचित्यलाई खतम गर्ने षड्यन्त्र गर्दैछ। म जनतालाई अपिल गर्न चाहन्छु, जनताले समयमा सही जवाब दिएका छन् र आउँदो समयमा पनि जनताले ती व्यक्तिहरूले जसले जनताको नाममा आएको कुराहरू प्रशस्त बाँदरे प्रवृत्ति देखाएर लुचेका छन्, लुटेका छन्, अझै पनि ती प्रवृत्तिहरू देखाएर जनताको भागमा पर्न लगेको पर्मनेन्ट पोलिटिकल सल्युसन पनि लोज्न खोज्दैछन्। म जनतालाई अपिल गर्न चाहन्छु, यस्ता धूर्त व्यक्तिहरूसँग, यस्ता संस्थाहरूसँग विशेष गरेर म जनतालाई होसियार गराउन यहाँबाट म चाहन्छु। अस्ति त्यो गृहमन्त्रीले जो वार्ताको कुरा गरेको थियो, नोभेम्बरमा वार्ता हुने, नोभेम्बर त सकियो, डिसेम्बर सुरु भयो, वार्ता कहिले होला? हेर्नुहोस्, वार्ता गृहमन्त्री स्वयंले दिवाली पछि भन्नुभएको हो, अनि दिवाली पछिको समय अहिले चलिरहेको छ। दिवाली पछि नै छौँ अहिले हामी। दिवाली सकेपछि निश्चित तौरमा दोस्रो राउन्डको बातचित हुन्छ अनि गृहमन्त्री पोजिटिभ हुनुहुन्छ। गृहमन्त्रीले ठान्नु भएको छ कि यसपालि पहाडको समस्यालाई समाधान गर्नको लागि। यसैले यो टक्स सबैभन्दा ठुलो कुरो चाहिँ गृहमन्त्री लेभलबाट आफैले उहाँले इनिसिएट गरेर उहाँले सुरुवात गर्नुभएको छ। यो हाम्रो लागि ठुलो प्लस पोइन्ट हो, किनभने डेली गर्नु, यदि डिले गर्नु हो भने, लेट गर्नु भने, नदिनु हो भने सचिव लेभलबाट सुरु गरिन्थ्यो, सचिव लेभलबाट गृह राज्य मन्त्रीमा पुगिन्थ्यो, अनि अन्तमा गएर कतिवटा भइसकेपछि मात्रै गृहमन्त्री लेभलमा पुगिनु पर्थ्यो। तर गृहमन्त्रीले आफै संज्ञानमा लिनुभयो र सिन्सियरली उहाँले पहिलो वार्ता नै उहाँले अध्यक्षता गरेर सुरु गर्नुभएको हो। यो अब एउटा औपचारिकता मात्र रहन्छ कि पहाडको समस्याको समाधान के हो, पर्मनेन्ट पोलिटिकल सल्युसन के हो। जुन दिन दिल्लीले खुलासा गर्छ त्यो दिन समस्त भारतीय गोर्खाहरूलाई थाहा हुन्छ। तर हामीले आज प्रेस मार्फत भन्नु चाहेको पनि यति नै हो कि दार्जिलिङ पहाडको जनता, तराई डुवर्स र भारतीय गोर्खाहरूको आकाङ्क्षा जिटिएले पुरा गर्न सकेन, सक्दैन र कहिले पनि जिटिएले जनताको इच्छालाई फुलफिल गर्न सक्दैन। त्यसैले हामीले धेरै महिना अगाडि पनि जिटिएको खेस्टालाई फेरि पनि जलाउने काम गऱ्यौँ। अनि हामी अपिल गर्छौँ कि दुवै गभर्मेन्टलाई, स्टेट गभर्मेन्टलाई र सेन्ट्रल गभर्मेन्टलाई पनि हामी अपिल गर्छौँ कि जिटिए चाँडोभन्दा चाँडो खारेज गरिनुपर्छ र नयाँ दिशातर्फ पहाडलाई लैजानुपर्छ भन्ने विशेष हामी अपिल राख्न चाहन्छौँ। फर्स्ट ट्राइबल मिटिङ भयो भने 12 अक्टोबरको त्यसको मिनट्स पनि देखिएन भन्ने त्यो एउटा आरटिआईबाट खुलासा भएको छ। त्यो विषयमा के छ बाटो? म खेद प्रकट गर्छु जसले पनि त्यो आरटिआई रिपोर्ट, उहाँले आरटिआई एप्लाई गर्नुभयो, आरटिआईको रिपोर्ट सही आएको छ, तर त्यसमा अनुवाद गर्दाखेरि उहाँहरूले गलत गर्नुभएको छ। अनि त्यो रिपोर्टमा भनिएको छ आरटिआईको नो मिनट हेज बिन इस्युड। मलाई जहाँसम्म लाग्छ, मेरो अङ्ग्रेजी अलिकति कम्ती ज्ञानले पनि भन्छ कि त्यसमा भनिएको छ कि त्यो लाइनले कि मिनट चाहिँ अहिलेसम्म कसैलाई पनि बाँडिएको छैन, अर्थात् दिएको छैन। तर पहाडमा भ्रम फैलाइयो कि मिनट लेखिएन भन्ने कुरो। गृहमन्त्री बस्नु भएको मिटिङमा ट्राइपार्टाइज टक हो, 100% मिनट्स लेखिएको छ। तर आरटिआई कार्यकर्तालाई किन दिएन त्यो गृहमन्त्री स्वयंले जान्नुहुन्छ, किनभने देशको गृहमन्त्रीलाई हरेक पर्सनको ब्याकग्राउन्ड सब कुछ थाहा हुन्छ। सायद म अपिल गर्न चाहन्छु, जसले पनि आरटिआई गरेको छ, गृहमन्त्रीलाई डाइरेक्ट आरटिआई नगरेर पश्चिम बङ्गाल पन्थीकाहरू हुने साथीहरूले पश्चिम बङ्गालको प्रतिनिधिलाई सोधेको हुन्थ्यो कि मिनट लेखियो लेखिएन, किन त्यत्रो दुःख गर्नु। तर वास्तवमा मिनट लेखिएको छ। मिनट इस्यु होइन, इस्यु हाम्रो गोर्खाहरूको समस्या समाधानको बातचित सुरु भएको छ। त्यो सबैभन्दा इम्पोर्टेन्ट चिज हो। त्यो मिनटको कपी त्यो मिटिङमा जतिवटा पार्टिसिपेन्ट पार्टीहरू थियो है,
घटक दलहरू थियो उनीहरूलाई पनि कसैलाई दिएन। होइन हामीले लिएनौँ पनि हामीले मागेनौँ पनि किनभने हामीलाई मिनटभन्दा पनि ठुलो कुरो चाहिँ टक्स इम्पोर्टेन्ट थियो। टक्स सुरुवात भएको छ, जे बातचित राखियो यताबाट गएर जे बातचित भएको छ त्यही त मिनटमा लेखिन्छ भने चाहिँ आफूले भनेको चिज किन मागिरहने। तर हामी दोस्रो राउन्डको टक्स चाँडोभन्दा चाँडो होस् भन्ने पक्षमा र पहाडको समस्या समाधान चाँडो होस् भन्ने पक्षमा काम गरिरहेको कति छ। आशा लाग्छ छिटो हुन्छ सेकेन्ड प्राइभेट मिटिङ? हामी आशावादी त छैनौँ, हजुर यसका अच्छा किन? हामी आशावादी होइनौँ। हामीले गृह मन्त्रीमाथि हामीले भरोसा गरेको छौँ। हामी भरोसा मान्छौँ जुन गृहमन्त्रीज्यूले इनिसिएटिभ लिनुभएको छ, जुन उहाँले एउटा इन्ट्रेस्ट लिनुभएको छ गोर्खाहरूको इस्युजलाई समाधान गर्नको लागि। अब त यो आशावादीको कुरा होइन, हामी गृहमन्त्रीमाथि र हामीले रामहरूमाथि हामीले भरोसा गरेको छौँ। आशा होइन भरोसा छ। तर पार्टी प्रेसिडेन्ट जिएनएलएफ प्रेसिडेन्ट मन घिसिङले हिजो मात्रै अमित शाहज्यूलाई एउटा चिठी लेखेर यो इमिडिएटली गर्ने डिमान्ड गर्नुभएको छ नि। त्यो हाम्रो कि त्यसलाई भरोसा होइन, त्यो हाम्रो परम कर्तव्य हो। जनतालाई पनि उथुल पुथुल बनेको छ। अक्टोबरमा भयो, डिसेम्बर लागिसक्यो, किन यत्रो लेट भयो भन्ने जनताको जुन उथुल पुथुलपना थियो त्यसलाई नै मन घिसिङज्यूले त्यो नाडी छामेर नै अलिकति चाँडो गरौँ भनेको मात्रै हो। त्यसको मतलब मन घिसिङज्यूले चिठी लेख्नु भनेको चिठी लेख्नुको अर्थ चाहिँ वार्ता हुँदैन भनेको होइन, तर अलिकति छिटो गरौँ किनभने जनतामा एउटा उथुल पुथुल छ, एउटा जनतामा उत्सुकता छ, त्यसलाई अलिकति पार्टी प्रेसिडेन्टलाई कतै लाग्दैछ कि यो साह्रै ढिलो भइरहेको छ या त कतै सेकेन्ड प्राइभेट मिटिङ हुँदैन कि जस्तो त लागेर यो चिठी लेख्नु बाध्य बनेको त होइन? त्यस्तो त होइन। 10 वर्ष जुन पार्टीले पहाडमा एउटा गठबन्धन गरेर बस्यो, 10 वर्ष कामै गरेन। तर जब जेएनएलएफ पार्टी हामी गठबन्धनमा बिजेपीसँग बस्यौँ, 2 वर्षको अन्तरालभित्र हामीले देशको गृहमन्त्रीसँग हाम्रो समस्याको समाधानको बातचित सुरुवात गरेको हो। अब लगभग 2 महिनाभित्रमा जुन प्रकारको एउटा चिठी चपेटाको कुरा चल्दैछ अहिले नि, सायद हुनसक्छ चाँडै नै अब दोस्रो राउन्डको बातचित होला। किनभने दोस्रो राउन्डको बातचित एकदमै इम्पोर्टेन्ट छ। गृहमन्त्रीज्यूले भन्नुभएको छ म पश्चिम बङ्गाल सरकारको ओपिनियन सुन्छु, त्यसपछि म एउटा निर्णय लिन्छु भन्नुभएको छ। हामी त्यो निर्णयको आतुरीको कारणले गर्दा हामीलाई सुन्नु जरुरी छ। हामी आतुर छौँ किनभने हामीलाई हतार छ कि पहाडको समस्या समाधान जति सक्दो एज सुन एज पोसिबल होस् भनेर हामीले अलिकति हतारपन्ना चाहिँ गृहमन्त्रीलाई देखाएको। इलेक्सन डिक्लेयर हुनुभन्दा अगाडि नै यो सेकेन्ड प्राइभेट मिटिङ चाहिँ हुनुपर्छ। जिटिए इलेक्सन त हुनु नै भएन नि। कुन आधारमा हुने, कसले गर्ने? किनभने जसले जिटिए थापे उनीहरूले पनि खेस्टा जलाएको, उनीहरूले पनि विथड्रल गरेको। पहाडको जनताले होलली 2-3 इलेक्सनमा रिजेक्ट गरेको चिज हो। अनि गृहमन्त्रीलाई पनि थाहा छ कि स्पष्ट थाहा छ, पश्चिम बङ्गाल सरकारलाई पनि थाहा छ जिटिए चाहिँ पहाडको समस्याको समाधान होइन। सरकारले पहाड हाँसेको चाहन्छ, पहाड शान्तमय चाहन्छ भने पश्चिम बङ्गाल सरकारले जनताको आकाङ्क्षा र इच्छाको विरुद्ध गएर जिटिए चुनाव थोप्नु हुँदैन। यदि थपिएको खण्डमा, जनताले रिटालिएसन गरेको खण्डमा त्यसको दायी पश्चिम बङ्गाल सरकार र जिटिए चुनाव चाहनेहरूको हुनेछ। भनेपछि ट्राइबेट अब सेकेन्ड राउन्डको जुन चाहिँ ट्राइबेट मिटिङ हुनेवाला छ, यसमा मेन इस्यु के हुन्छ? तपाईँहरूको पिपिएस हुन्छ कि जिटिएलाई खारेज गर्नुपर्छ भन्ने डिमान्ड हुन्छ? मेन 1 पोइन्ट एजेन्डा हुन्छ, त्यो हो पर्मानेन्ट पोलिटिकल सल्युसन। एज सुन एज पोसिबल, जति सक्दो छिटो हुन्छ यसलाई दिया जाओस् भन्ने हाम्रो टेक रहन्छ। पर्मानेन्ट पोलिसी यो घरिघरि उठिरहन्छ, यो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ यो के चाहिँ हो खासमा? हामीले अघि नै भन्यौँ है, हाम्रोमा साथीहरूमा त्यो बाँदरे प्रवृत्ति छ। जनताको नाममा आएको चिज पनि लुचेर खाने अब त्यो एउटा प्रवृत्ति साथीहरूकोमा भएको कारणले गर्दाखेरि चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन एक्चुअलमा के हो त्यो हामीले बताउनु अलिकति असमर्थ हो। किनभने हामीसँग चाहिँ सपार्ने भन्दा पनि बिगार्ने दाउमा धेरै साथीहरू बसेको छ। त्यो कुरा थाहा पाएन बिगार्छ, 100% बिगार्छ। किनभने दिल्लीको त्रिपक्ष वार्तालाई बिगार्नको लागि जबरजस्ती जिटिएको चुनावको माग गरिरहेको छ। त पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो बुझाइ र पहाडले बुझेको भनेको बङ्गालदेखि, बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीदेखि बाहिरको चिज हो, जो चाहिँ स्टेट एक्टमा नभएर देशको संविधानले दिने हक र अधिकार हो। जे हाइस्ट फर्ममा हामीलाई दिनु सक्छ त्यही हामीले गृहमन्त्रीलाई माग गरेको हौँ। हामीले मागेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको कन्स्टिट्युसनल ग्यारेन्टेड
भारतको अन्य नागरिकहरूले जसरी संविधानको हक र अधिकार पाएको छ, अब यसपालि चाहिँ हामीलाई पनि त्यस्तो हक र अधिकार संवैधानिक तौरमा चाहियो भनेर हामीले पिपिएस लगाउँछ। या त युटी बङ्गालदेखि बाहिर गएर जुनै पनि चिज, किनभने हाम्रो मेन मकसद भनेको बङ्गालदेखि निस्कनु। यसैले हामीले गृहमन्त्रीज्यूलाई पहिलो राउन्डमा सब कुरा हामीले स्पष्ट रूपमा राखेका छौँ। अनि राजनीतिमा कतिवटा कुरो हामीले अलिकति गोप्य पनि राख्ने पर्ने हुन्छ, जनता जनार्दनबाट यसो प्रेस मिडियाबाट पनि हामीले भलाइको लागि, राम्रो चिजको लागि, राम्रो कुरोको लागि कतिवटा कुरो चाहिँ हामी खुलासा गर्न सकिरहेका छौँ। बङ्गालदेखि बाहिरको जुन चाहिँ व्यवस्थाको कुरा गर्नुहुन्छ त्यसको नाम तपाईँले गोर्खाल्यान्ड नै दिनुभएको छ कि नर्थ बेङ्गल राज्य दिनुभएको छ? हेर्नुहोस्, त्यो डिसाइड गर्ने त दिल्ली हो। आज मलाई भन्यो भने म गोर्खाल्यान्ड माग्छु, हामी त माग्ने हो नि, तर दिनेको के छ मनसा बुझौँ न त। गोर्खाल्यान्ड तपाईँहरूले भन्नुहुँदैछ, तर स्टेट बिजेपीको प्रेसिडेन्टले जस्तै मात्रै जलपाइगुडीबाट त्यसको एगेन्स्टमा उहाँको त्यो धर्म हो। पश्चिम बङ्गाल बिजेपीको प्रेसिडेन्टले गोर्खाल्यान्ड हामी सपोर्ट गर्छौँ भन्यो भने बङ्गालमा बिजेपीको धरातल खुस्केर जान्छ, बङ्गालमा बिजेपीको स्थिति खराब भएर जान्छ। त्यो उहाँहरूको बाध्यता हो, त्यसलाई हामीले नजरअन्दाज गर्दाखेरि। तर हामीले कुरा कोसँग राख्यौँ? पश्चिम बङ्गालको स्टेटको बिजेपी प्रेसिडेन्टसँग होइन, देशको माननीय गृहमन्त्रीसँग। अब यहाँ कम्पेरिजन गर्दाखेरि पनि स्टेट प्रेसिडेन्ट भन्दा पनि देशको गृहमन्त्री सर्वशक्तिमान देखियो नि त। शक्तिमानलाई नै मागिसकेपछि अब हामीले अरू सानसानो कुराहरूलाई अलिकति नजरअन्दाज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। इस्यु हाम्रो गृहमन्त्रीको अगाडि पुगेको छ, बातचित सुरुवात भएको छ, अब उहाँले निर्णय गर्नुहुन्छ, त्यसपछि पहाडको भलाइ हुन्छ। र हामी चाहन्छौँ, र सांसदज्यूले पनि लोकसभामा कुरा उठाइदिइसक्नु भएको छ, र जनताको पनि विरोध सडकमा छ। डेमोक्रेटिक वेमा जुन प्रकारको जनताको त्यो ओपिनियन छ जिटिएको विरुद्ध, निश्चित तौरमा दुईटै सरकारले यसमाथि सुनवाई गर्नेछ भन्ने हामी विशेष आशा राख्दछौँ।